नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। टुटफुटको शिकार बनेको राप्रपाको महाधिवेशन सुरु। नेतृत्वमा थापा र लिङदेनको दाबी। राज संस्था र हिन्दू राष्ट्र फर्काउने लक्ष्य। परिवर्तन आत्मसात गर्न दलहरूको सुझाव। कांग्रेसको नेतृत्वमा देउबा र सिटौला बीच केन्द्रमा सहकार्य हुन सक्ने संकेत। प्रदेशमा कुरा मिलेन। बागमतीमा बानिया र भीमसेनको उम्मेदवारी पर्ने पौडेल समूह छलफलमा। सर्वोच्च अदालतमा आजदेखि गोला प्रथा प्रणालीबाट पेशी तोक्न सुरु। प्रधान न्यायाधीशको अधिकार कटौती। व्यवहारमा कठिनाई हुन सक्ने कानुनविदको आशंका। कोरोनाको ओमिक्रोन भेरिएन्टको जोखिम बढेको भन्दै अत्यावश्यक काम बाहेक विदेश नजान सरकारको अपील। पठन पाठन बिथुलिने चिन्तामा विद्यार्थी, शिक्षक र अभिभावक। नेपालमा एचआईभी संक्रमितको संख्या 30,300। पछिल्लो समय नयाँ संक्रमितको संख्या घट्दै। सन् 2030 सम्ममा 0 संक्रमित बनाउने लक्ष्य। इजरायली सहर तेल अभिम बसोबासका लागि विश्वकै सर्वाधिक महँगो सहर घोषित। पेरिस, सिङ्गापुर दोस्रो र तेस्रो स्थानमा। र बहराइनको मनामामा भोलिबाट एसियाली युथ पारा गेम्स सुरु हुँदै। नेपालबाट तेक्वान्दो र ब्याडमिन्टनमा सहभागी। अब समाचार विस्तारमा। आजको समाचार सुरु गरौँ महाधिवेशन महाउत्सवका विशेष सामग्रीहरूबाट। पटक पटक फुट्दै जुट्दै धेरै आरोह अवरोह पार गर्दै आएको पूर्व पञ्चहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन बुधबारबाट काठमाडौँमा सुरु भएको छ। यसपटकको महाधिवेशनमा अध्यक्षका प्रत्याशीद्वय कमल थापा र राजेन्द्र लिङदेन केन्द्रबिन्दुमा देखिएका छन्। दुवैजनाले एकअर्कालाई अध्यक्षको दाबीबाट पछि हट्न आग्रह गरेका छन्। एकता महाधिवेशनको उद्घाटन कार्यक्रममा कसले के भने त हेरौं यो रिपोर्ट। 3 राप्रपाको एकीकरण पछिको पहिलो महाधिवेशनलाई राप्रपाले एकता महाधिवेशन भनेको छ। उद्घाटन कार्यक्रममा अध्यक्षका प्रत्याशी तथा अहिलेका अध्यक्ष कमल थापाले नयाँ र पुरानो पुस्ताको भनेर कसैले पनि पार्टीमा विभाजनको रेखा कोर्न नहुने बताएका छन्। थापाले नयाँ पुरानो, अग्लो होचो वा अन्य कुनै बहानामा विभाजनको रेखा कोर्न नहुने बताएका हुन्। हामीले नयाँ पुरानो, अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन। यस अघि सम्बोधनका क्रममा अध्यक्षका प्रत्याशी राजेन्द्र लिङदेनले पार्टीमा युवा पुस्ता नेतृत्वमा आउनुपर्ने भन्दै पुराना पुस्ताका नेताहरूले अभिभावकीय भूमिकामा रहने धारणा राखेका थिए। उनले यो एकताको अन्तिम महाधिवेशन हुने भन्दै एकता महाधिवेशनबाट पार्टी आफूहरूले कहिल्यै नफुटाउने भनेर संकल्प गरेको त्यो सन्देश देशभरका कार्यकर्तामा पुर्याउने बताए। मेरा अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, एउटा निकास निकाल्नुहोस्, एउटा इतिहास रच्ने काम गर्नुहोस्। लिङदेनले पार्टीका नेता कार्यकर्ताले जीवन रोज्ने कि मृत्यु भनेर निर्णय गर्ने बेला आएको बताएका छन्। तर अध्यक्षका अर्का प्रत्याशी थापाले भने लिङदेनको उम्मेदवारीलाई पार्टी विभाजनको रेखाको रूपमा व्याख्या गरे, जसले गर्दा अध्यक्षमा यदि लिङदेनले जिते भने थापाले पार्टी फुटाउने त होइनन् भन्ने आशंका उब्जिएको छ। अध्यक्षका दावेदार द्वय थापा र लिङदेनले आफू नेतृत्वमा पुगे राज संस्था फर्काउने दावी गरेका छन्। राप्रपाका 3 अध्यक्ष मध्येका एक डाक्टर प्रकाश चन्द्र लोलीले ठूला दलहरूले नेपालमा ध्रुवीकरण बढाएको आरोप लगाए। अध्यक्षमा लिङदेनलाई समर्थन गरेका लोलीले अब पार्टीको कार्यकर्तालाई नेताले संरक्षण र सम्मान गर्नुपर्ने बताए। राजनीतिको नाममा, प्रजातन्त्रको नाममा वास्तवमा आज ठूला दलहरूले नेपालमा ध्रुवीकरणलाई बढाएर लगेका छन्। अर्का अध्यक्ष पशुपति शमशेर जबराले सकेसम्म सर्वसम्मत हुनुपर्ने भन्दै कुनै पक्ष नलाग्ने
बताएका छन्। भित्री रूपमा थापालाई समर्थन गरेको भनिए पनि उनले खुलेर बोलेका छैनन्। उनले एकताको यो महाधिवेशनले राप्रपालाई देशको बलियो शक्ति बनाउनु पर्ने आवश्यकता उल्याए। हामीलाई राष्ट्रिय र प्रजातन्त्र ज्यानभन्दा प्यारो चिज हो साथीहरू, हामी त्यसमा विश्वास गर्छौँ। पूर्व प्रधानमन्त्री तथा राप्रपाका नेता लोकेन्द्र बहादुर चन्दले मुलुकको परिवर्तन सही नभएको भन्दै अन्यायले न्यायलाई दबाएको बताए। मुलुकमा अहिले देखिएको अवस्थाले कुनै न कुनै स्वरूपको राजतन्त्रको आवश्यकता रहेको चन्दको भनाइ थियो। अहिलेको स्थितिले जनता सन्तुष्ट छैन। म एउटै प्रश्न के गर्न चाहन्छु भने उहाँहरूले यो त्याग यही स्थितिको लागि गर्नुभयो त मलाई लाग्छ यसमा परिवर्तन आवश्यक छ। 2047 साल जेठ 15 गते राप्रपा गठन भएपछि पहिलो महाधिवेशन 2049 सालमा काठमाडौँमा गरेको थियो। दोस्रो महाधिवेशन 2055 सालमा वीरगञ्जमा गर्यो भने पोखरामा 2060 सालमा भएको तेस्रो महाधिवेशनले पशुपति शमशेर जबरा अध्यक्ष भए। यस बीचमा राप्रपा फुटेर 3वटा पार्टी बनेका थिए। 2076 फागुनमा कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी 3 जना नै अध्यक्ष हुँदै एकै दलमा परिणत भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गरे। नेताहरूले मञ्चबाटै एक अर्कालाई कटाक्ष गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय हितका पक्षमा सबै दलहरू मिलेर अगाडि जानुपर्ने बताएका छन्। राष्ट्रिय हितका मुद्दामा सबै दल मिलेर अगाडि बढ्नुको विकल्प नभएको देउवाको भनाइ छ। देउवाले नेपालमा जति राजनीतिक दलहरू थोरै भए त्यति राम्रो हुने बताएका छन्। एकीकरण गर्नु सबै उहाँलाई बधाई छ, धन्यवाद पनि छ। जति वाला पार्टी कम हुन्छ त्यति राम्रो हुन्छ देशको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी 3 टुक्रा बनाउनेले पनि महाधिवेशनको नाम एकता महाधिवेशन राखेको भन्दै एमालेप्रति व्यङ्ग्य गरे। अहिले 3 नेताहरू मिलेर राप्रपाले एकताको महाधिवेशन गरेको भन्दै 3 टुक्रा भएर फुटेको एमालेले पनि एकता महाधिवेशन नै भनेको बताएका हुन्। त्यस्तै उनले राजतन्त्र फाल्न भूमिका निर्वाह गर्ने व्यक्तिले राजतन्त्रलाई राष्ट्रवादी भनेको भन्दै नेकपा मालेका महासचिव सीपी मैनालीलाई राप्रपाको अध्यक्ष बन्न लागेको हो कि भनेर कटाक्ष पनि गरे। तपाईहरु 3टा मिल्नु भयो फेरि र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो। त्यस अर्थमा धन्यवाद दिन्छु। तर नेपालमा पार्टी फुटाएर 3 टुक्रा पार्ने नाम चाहिँ एकता महाधिवेशन राख्ने पनि भर्खरै हामीले देखेका छौं। दाहालले भन्दा अघि सम्बोधनका क्रममा मैनालीले राजा महेन्द्र राष्ट्रवादी भएको र दाहालको नेतृत्वमा भएको परिवर्तन राष्ट्रवादी नभएको तर्क गरेका थिए। भित्र कुशासन भयो मैले व्याख्या गरिन। भित्र समय अनुकूल अर्थतन्त्र बनाइएन। कोभिडलाई ठिक ढङ्गले प्रभावकारी ढङ्गले सामना गरिएन। देश अव्यवस्थामा गयो, देश सङ्कटमा गयो। देशभित्र अवस्था र सङ्कटको शिकार छ, बाहिरबाट चर्को हस्तक्षेप छ। देश यस्ता विचक्रको खालमा झाकिएको छ। आज त्यो खालबाट देशलाई निकाल्ने कन्ट्री। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले परिवर्तनको गतिलाई रोक्ने चेष्टा नगर्न राप्रपासँग आग्रह गरेका छन्। अध्यक्ष नेपालले राप्रपाले राष्ट्रियताको एजेन्डालाई अगाडि बढाउनु पर्ने तर परिवर्तनलाई रोक्ने चेष्टा गर्न नहुने बताएका हुन्। हो सामाजिक विकृतिहरूका विरुद्धमा, राजनीतिक विकृतिहरूका विषमको विरुद्धमा दृढताका साथ उभिने आँटका साथ अगाडि बढ्नुपर्छ। आजको युवा पिढीले खोजेको त्यही हो परिवर्तन। परिवर्तन आजको नारा हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राप्रपाका सही मुद्दामा हातेमालो गर्न एमाले तयार रहेको बताएका छन्। उनले विगतमा जे भयो त्यसलाई बिर्सिएर आगामी दिनमा जनताको हित, मुलुकको समृद्धितर्फ अघि बढ्न हातेमालो गर्नुको विकल्प नरहेको बताएका छन्। यो मुलुकमा राजनीति स्थायित्व भएन भने आर्थिक विकास र समृद्धिको उद्देश्य हामी प्राप्त गर्न सक्दैनौँ। यदि राजनीति स्थायित्व हुन सकेन भने
राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषय केवल हाम्रो नारा मात्रै हुनेछ, हाम्रो जीवनमा लागू हुन सक्दैन। त्यसकारणले पोलिटिकल स्टेबिलिटी जरुरी छ। लोकतान्त्रिक समाजवादीका नेता अनिल झाले अध्यक्ष महन्त ठाकुरका तर्फबाट शुभकामना सन्देश दिएका थिए। सम्बोधनका क्रममा झाले राप्रपालाई तराई मधेसका जनतालाई पनि महत्त्व दिन सुझाव दिए। नेपाली कांग्रेसमा अहिले महाधिवेशनको सरगर्मी बढेको छ। वडा तहदेखि नै सभापति देउबा पक्ष र वरिष्ठ नेता पौडेल समूहबीच कडा प्रतिस्पर्धा छ। कुनै ठाउँमा तेस्रो धारका कृष्णप्रसाद सिटौला पक्षसहित त्रिकोणात्मक प्रतिस्पर्धा समेत हुँदै आएको छ। तर अधिकांश ठाउँमा भने सिटौला समूहले देउबा समूहलाई सहयोग गरेको छ। केन्द्रमा पनि त्यसरी नै समीकरण बन्ने धेरैको अनुमान छ। तर बागमती प्रदेशको प्रदेश सभापतिका कारण समीकरण समस्या आउने सम्भावना देखिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेस वडा पालिका प्रदेशसभा र जिल्ला अधिवेशन सम्पन्न गर्दै 14औं महाधिवेशनको तयारीमा जुटेको छ। प्रदेशदेखि केन्द्रसम्म नयाँ नेतृत्वको लागि आफ्नो उम्मेदवारी घोषणाको प्रतिस्पर्धा बढ्दै गएको छ। केन्द्रीय सभापति पदको उम्मेदवारी दिनेको लामो सूची बनिसकेको छ। दोस्रो कार्यकालका लागि नेतृत्वमा दोहोरिन प्रधानमन्त्री शेरबहादुर देउबा अघि सरेका छन्। गत महाधिवेशनमा सभापतिमा देउबालाई जिताउन सहयोग गर्ने केन्द्रीय नेताहरू उनीसँग रुष्ट बन्दैछन्। त्यसैले देउबालाई 13औं महाधिवेशनका सारथीहरू जोगाउनै मुस्किल परेका बेला उनले कृष्ण प्रसाद सिटौलालाई मनाउन खोजिरहेका छन्। 13औं महाधिवेशनमा छुट्टै गुट बनाएर सभापतिमा प्रतिस्पर्धा गरेका सिटौला अहिले भने पर्ख र हेरको अवस्थामा छन्। 13औं महाधिवेशनमा देउबालाई सभापतिमा सिटौलाले सहयोग गरेपछि देउबा सभापतिमा निर्वाचित भएका थिए। त्यस बेलादेखि सिटौलाले देउबालाई सहयोग गर्दै आइरहेका छन्। देउबाले मन्त्रीमण्डलदेखि नेविसङ्घ, तरुण दल लगायत कांग्रेसका भातृ संस्थामा समेत सिटौलालाई भागबण्डा दिइरहेका छन्। हामीले 13औं महाधिवेशनमा कृष्णप्रसाद समूहले शीतल समूहले उहाँलाई आफ्नो पक्ष भोट दिएर जिताएको अवस्था र अहिले पनि उहाँ पार्टी सभापतिमा रहिरहेको अवस्था र अहिले गठबन्धन सरकारको पनि प्रारम्भ भएको अवस्थामा अहिलेसम्म उहाँको सहयोग चाहिँ निरन्तर उहाँले प्राप्त नै छ। सिटौलाका विश्वास पात्र भीमसेन दास प्रधान बागमती प्रदेशको प्रदेश सभापतिका लागि वडा अधिवेशन अगावै तयारीमा जुटेका थिए। प्रदेश सभापतिमा साथ पाउने आश राखेर प्रधानले काठमाडौँ जिल्लाका हरेक अधिवेशनमा प्रकाशमान सिंह र पौडेल पक्ष विरुद्ध देउबा समूहका उम्मेद्वारलाई सघाएका थिए। प्रदेश सभापतिका लागि देउबा पक्षका नेता इन्द्र बानियाले उम्मेदवारी घोषणा गरेपछि देउबा पक्ष र सिटौला पक्ष बीच भिडन्त हुने देखिएको छ। वडा र पालिका, प्रदेश सभा र जिल्ला अधिवेशनसम्म आइपुग्दा सिटौला समूहले देउबालाई सहयोग गरेको छ। तर बागमती प्रदेशको अधिवेशनले यो समीकरण भत्काउने देखिएको छ। एकदम उत्साहपूर्ण तरिकाबाट अधिवेशन अगाडि बढेको छ। जिल्ला तहसम्मको अधिवेशन करिब पूर्ण हुने अवस्थामा छ। अधिकांश ठाउँमा भइसकेको छ। सँगसँगै अब प्रदेश अधिवेशनको उद्घाटन साथै प्रदेशमा भोलि हुने प्रस्ताव छ। कांग्रेसको प्रदेश अधिवेशन बिहिबारदेखि शनिबारसम्म सातै प्रदेशको राजधानीमा हुँदैछ। गुट जन्माउन सिटौलालाई साथ दिने गगन कुमार थापाले वरिष्ठ नेता रामचन्द्र पौडेलको टिमबाट महामन्त्रीको उम्मेदवारी घोषणा गरिसकेका छन्। थापा सहितका नेताले साथ छोडेपछि अरू नयाँ अनुहारसहित सिटौला आगामी अधिवेशनमा जुन जो बलियो हुन्छ त्यही समूहसँग मिलेर जाने सम्भावना बढी छ। सिटौला लाभको राजनीति गर्न माहिर देखिएकाले अहिले राजनीतिक जोड घटाउमा व्यस्त हुँदा महाधिवेशनमा उनको कसलाई साथ रहन्छ भनेर अहिले नै भन्न सकिँदैन। नेपाली कांग्रेसका बागमती प्रदेशका संसदीय दलका नेता तथा पूर्व मन्त्री इन्द्रबहादुर बानियाले पार्टीको बागमती प्रदेशको सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै बानियाले आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। बानियाले बागमती प्रदेशको उन्नति र प्रगतिका लागि आफूले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास दिलाएका छन्। बानियाले बागमती प्रदेशमा कांग्रेसलाई जनताको भरोसा योग्य पार्टी भएको र अझै आगामी दिनमा झनै जनताको पक्षमा खरो उत्रिने दावी गरेका छन्।
जुन ढङ्गले आज चाहिँ के छ भने जनतामा निराशा छायो, त्यो निराशालाई आशा र भरोसामा जगाउनको लागि र यो प्रदेशमा नेपाली काङ्ग्रेसलाई जनताको काङ्ग्रेस बनाउनको लागि मेरो उम्मेदवारी हो। र विशेष गरी हामी सबै यो अहिले सभापतिज्यू र केन्द्रीय सदस्यहरू हामी सबैको नेपाली काङ्ग्रेसभित्र लोकतान्त्रिक पद्धति र विधिभित्र रहेर यो उम्मेदवारीको घोषणा आजको कार्यक्रम हो। बानियाको उम्मेदवारीको प्रस्तावकमा नेपाली कङ्ग्रेस काभ्रेका सभापति तीर्थ लामा र समर्थकमा नेपाली कङ्ग्रेस भक्तपुरका सभापति दुर्लभ थापा रहेका छन्। नेकपा एमालेको 10औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित बन्न केपी शर्मा ओलीलाई जति सहज थियो, अबका दिन उनको राजनीतिक यात्रा त्यति नै चुनौतीपूर्ण हुनेछ। महाधिवेशनका बेला पार्टीभित्र उठाइएका विमतिका स्वर अनि राष्ट्रिय राजनीतिमा फेरि स्थापित हुनुपर्ने दोहोरो चुनौती ओली सामु छ। राजनीतिको अन्तिम इनिङमा ओलीको सफलता र असफलतामा एमालेको भविष्य समेत निर्धारण हुनेछ। एक रिपोर्ट। 10औं महाधिवेशनमा सहभागी झन्डै 90% प्रतिनिधिको साथ पाएका केपी शर्मा ओलीलाई दोस्रो पटक नेकपा एमालेको अध्यक्ष बन्न कुनै कठिनाई देखिएन। तर त्यो समर्थन बचाइराख्नु भोलिका दिनमा ओलीको प्रमुख चुनौती हुनेछ। कार्यकर्ताको भावना अनुरूप पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने क्रममा ओली जहाँ चुक्छन् त्यहाँ उनको लोकप्रियतामा पनि कमी आउनेछ। त्यसमाथि महाधिवेशनकै क्रममा ओलीका समर्थक नै दुई खेमामा बाँडिएको प्रश्न देखियो। यो महाधिवेशनमा ओलीबाट ठगिएका सुभाष नेमाङ र विष्णु पौडेल अब अर्को महाधिवेशनपछि नेतृत्वको तयारीमा जुट्नेछन्। ओलीले च्यापेका ईश्वर पोखरेल र शङ्कर पोखरेलले समेत आफ्नो गुट बनाउनेछन्। यी दुवै समूहलाई सन्तुलनमा राखेर अगाडि बढ्नुपर्ने चुनौती पनि ओली सामु छ। त्यही कारण ओली आफूलाई घेराबन्दीमा पार्ने प्रयास भइरहेको समेत बताउन थालेका छन्। त्यही नियन्त्रित अस्थिरता निम्त्याउनका लागि यहाँ त्यस प्रकारका षड्यन्त्रहरू भए, आयातित षड्यन्त्र हुन् वा मौलिकता। तर षड्यन्त्रका कारकहरू, षड्यन्त्रका बाहकहरू त यिनै तत्त्वहरू हुन् नि। जे होस्, हामीले त्यसलाई अस्वीकार गर्यौँ र हामी अगाडि बढेका छौँ। आज हामी यस ठाउँमा आइपुगेका छौँ। पार्टी विभाजनका समयमा एमाले छाड्न नसकेका नेता कार्यकर्ता अहिले ओझेलमा पारिएका छन्। उनीहरूलाई महाधिवेशनका लागि सर्वसम्मत प्रतिनिधि छनौट गर्दादेखि नै किनारामा पारिएको छ। ओलीको एउटा गलत कदमले ओझेलमा पारिएका कार्यकर्ता भोलि राको बनेर उनीमाथि नै जाय लाग्न सक्नेछन्। आन्तरिक राजनीतिको व्यवस्थापनमा ओलीको 5 वर्षे कार्यकाल टाउको दुखाइ नबन्ला भन्न सकिँदैन। अर्कोतिर उनले नेता कार्यकर्तालाई बाँडेको सपना पनि पूरा गर्नुपर्नेछ। अबको आम निर्वाचनमा बहुमतका साथ सत्तामा आउने उनको उद्घोषलाई एमालेका नेता कार्यकर्ताले पत्याएका छन्। समृद्ध नेपाल निर्माण गर्ने जुन राष्ट्रिय आकांक्षा छ, त्यो राष्ट्रिय आकांक्षालाई पूरा गर्ने सन्दर्भमा अब आगामी दिनमा सम्पन्न हुने तिनै तहका निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र सङ्घीय निर्वाचनमा नेकपा एमाले पहिलो मात्रै होइन कि बहुमत प्राप्त राजनीतिक शक्तिको रूपमा उदय हुनेछ र यो देशको चाहिँ सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय सरकारमा नेकपा एमालेले आफूलाई उपस्थित गराउनेछ। बोलीमा जति सहज भए पनि व्यवहारमा फेरि सत्तामा आउन ओलीका सामु चुनौतीका पहाड तेस्रिएको छ। पहिलो त पार्टी विभाजनका कारण कार्यकर्ताको मन भाँडिएको छ। त्यसमाथि सत्तारूढ गठबन्धन एक ढिक्का भएर चुनावमा होमिएको अवस्थामा एमाले कमजोर बन्ने सम्भावना समेत बलियो छ। फुटले कमजोर बनेको एमालेको सागलाई जोगाउनकै लागि ओली अहिले नेपाली कङ्ग्रेसलाई एक्लै चुनाव लड्न चुनौती दिन थालेका छन्। किनकि उनलाई थाहा छ सत्तारूढ गठबन्धन एक ढिक्का बनेर आगामी चुनावमा होमियो भने उनको केही चल्दैन भन्ने। पार्टी पङ्क्तिले देखाएको विश्वास र कार्यकर्तासँग गरेको वाचालाई पूरा गर्न ओलीले परिपक्व राजनीति गर्नुपर्ने चुनौती त छ नै, साथै 10औं महाधिवेशनलाई वास्तवमा एकताको महाधिवेशनमा रूपान्तरण गर्ने हो भने एमालेमा देखिन थालेको गुटगत राजनीतिको व्यवस्थापन गर्न सक्नु उनका लागि
अर्को चुनौती बन्नेछ। त्यसका लागि पाका लगाइएका नेता कार्यकर्तालाई समेत उनले विश्वासमा लिन सक्नु पर्नेछ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा न्यायालयको 70 वर्ष इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशको अधिकार सङ्कुचित गरिएको छ। गत साता सर्वोच्च अदालतको फुल कोर्टले गरेको निर्णयअनुसार आजदेखि गोला प्रक्रिया मार्फत पेशी तोक्ने परम्पराको सुरुवात भएको छ। यसअघि प्रधान न्यायाधीशको तजबिजमा इजलास र पेशी तोक्ने गरिएको थियो। कोरोना संक्रमण भएर अस्पतालमा भर्ना भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा भने यो ऐतिहासिक कार्यको सुरुवातका दिन अदालतमा उपस्थित हुन सकेनन्। एक रिपोर्ट। न्यायालयमा विकृति विसङ्गतिले बढावा पाएको भन्दै 1 महिनाभन्दा लामो समयदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै आएका सर्वोच्च अदालतका न्यायाधीशसँगै नेपाल बार एसोसिएसनले उठाएको प्रमुख माग पूरा भएको छ। नेपालको न्यायपालिकाले 70 वर्ष इतिहासमा पहिलो पटक न्यायाधीशको इजलास र पेशी तोक्ने तजबिजी अधिकारमाथि अंकुश लगाइएको छ। बुधबारदेखि सर्वोच्च अदालतमा गोला प्रक्रिया मार्फत इजलास र पेशी तोक्ने कार्यको सुरुवात भएसँगै नेपालको न्याय क्षेत्रमा नयाँ परम्पराको थालनी पनि भएको छ। बुधबार बिहान 10:30 बजे सर्वोच्चका न्यायाधीशहरूले गोला तानेर यो प्रक्रियाको सुरुवात गरेका थिए। प्रधान न्यायाधीश राणालाई असहयोग गर्दै आएका न्यायाधीशहरूको मुख्य माग सर्वोच्च अदालतमा गोला प्रक्रिया मार्फत पेशी तोक्नु पर्ने नै थियो। यो मागलाई सहज रूपमा व्यवहारमा लागू गर्न प्रधान न्यायाधीश राणाले समेत सक्दो सहयोग गरे। आफ्नो माग पूरा हुँदा समेत सर्वोच्चका न्यायाधीशहरू अहिले पनि प्रधान न्यायाधीशसँग बेन्च साट्न तयार भएका छैनन्। उता नेपाल बार एसोसिएसनले यो प्रक्रियाको स्वागत गर्दै अन्य न्यायाधीशको इजलासमा बहस गर्ने भएको छ, तर प्रधान न्यायाधीशको इजलासमा बहस नगर्ने अडानमै छ। नेपाल बार एसोसिएसन प्रधान न्यायाधीशले राजीनामा नदिँदासम्म आफ्नो आन्दोलन नरोकिने दाबी समेत गर्दैछ। यदि प्रशासनले हाम्रो कुरालाई नेपाल बारको आह्वानलाई अन्यथा गर्दछ भने नेपाल बार चुप लाएर बस्ने छैन। चोलेन्द्र शमशेर जबरा बिरामी भएर भनेर अस्पतालमा बसिराखेको स्थिति भएको हुनाले नारा लगाउँदैनौँ, तर हाम्रा कुराहरू सम्प्रेषण गर्ने कुराहरू हामी छोड्दैनौँ। सर्वोच्च अदालतमा सुरु भएको गोला प्रक्रिया मार्फत पेशी तोक्ने परम्परालाई जिल्ला तथा उच्च अदालतमा समेत प्रवेश गराउनु पर्ने आवश्यकता रहेको कानुनविदहरू बताउँछन्, जसले गर्दा न्याय सम्पादनमा तल्लो तहदेखि नै विकृति र विसङ्गतिको अन्त्य हुने विश्वास गरिएको छ। सर्वोच्चमा सुरु भएको परम्परा अन्य तहको अदालतमा लागू गराउन त्यति कठिन पनि छैन, तर मुद्दा विशेषका आधारमा सबै न्यायाधीश समान विज्ञ नहुने भएकाले गोला प्रथा व्यावहारिक रूपमा कठिन हुन सक्ने कानुनविदहरूको तर्क छ। यो अवस्थामा चाहिँ लागू हुन अलिकति नसक्ने स्थिति हो। तर यो जबरजस्त एउटा चाहिँ आएको छ। यो एउटा किसिमको चाहिँ जुडिसियल फेयरनेस इम्पार्सिबिलिटीको लागि चाहिँ एउटा अटोमेसनले एउटा खालको ल्याउँछ भन्ने कुरा चाहिँ होइन, त्यो खालको जस्टिस डेलिभरी सिस्टममा त्यो चाहिँ हो। तर जस्टिस डेलिभर गर्ने व्यक्ति कति कम्पिटेन्ट छन् त्यो कुरा पनि उत्तिकै जान्नुपर्ने अवस्था छ, उत्तिकै ध्यान दिनुपर्ने अवस्था छ। जस्टिस डेलिभरी गर्ने व्यक्ति कम्पिटेन्ट हुनुपर्छ। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट पेशी तोक्ने परम्पराको थालनीमा प्रधान न्यायाधीश राणाको पनि सहयोग रहेको छ। आफ्नो अधिकार कटौतीलाई सहज रूपमा स्वीकार गरेर राणाले न्यायालयमा यो परम्पराको थालनी गराएको जस पनि लिन पाउनेछन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा यो परम्पराको सुरुवातसँगै न्यायालयमा व्याप्त विकृति र विसङ्गति धेरै हदसम्म कम हुने विश्वास गर्न सकिन्छ। न्याय सम्पादनलाई स्वच्छ बनाउने हो भने अब यो प्रक्रियालाई जिल्ला तथा उच्च अदालतमा लागू गराउन समेत पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। बुधबार माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा अध्यक्ष दाहाललाई भेटेर बारले ज्ञापन पत्र बुझाएको हो। सो क्रममा माओवादी अध्यक्ष दाहालले यस विषयमा राजनीतिक दलहरूबीच छलफल भइरहेको बताएका छन्।
अहिलेको विषय न्यायपालिकाको मात्र नभई राज्य प्रणालीसँग सम्बन्धित विषय भएको भन्दै उचित तवरले सम्बोधन गर्नुपर्ने दाहालको भनाइ छ। उनले सभामुख नेपाल फर्के लगतै यस विषयमा निष्कर्षमा पुग्ने गरी छलफल गर्ने धारणा पनि राखेका छन्। बारले यसअघि अन्य दलका नेताहरूलाई भेट्दै राणालाई महाअभियोग लगाउन 17 बुँदे आरोपपत्र बुझाइसकेको छ। गर्न सकियो भने न्यायपालिकामा त एउटा गुणात्मक सुधारको प्रक्रिया यही बिन्दुबाट सुरु हुन सक्छ। अब सभामुख फर्केर आउने बित्तिकै अहिले सभामुख बाहिर हुनुहुन्छ, अब प्रमुख सचेतकहरू पनि चाहिन्छ, केही प्रमुख सचेतक पनि सभामुखसँगै जानु भएको छ। नत्र भने आजभोलि नै एउटा मिटिङ चाहिँ छलफल चाहिँ हामी आयोजना गर्ने निष्कर्षमा हामी छौँ। प्रधान न्यायाधीश चलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउन बारले निरन्तर आन्दोलन गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको नयाँ ओमिक्रोन भेरिएन्ट विदेशमा तीव्र गतिमा फैलिरहेको भन्दै अत्यावश्यक काम नपरी विदेश नजान अपिल गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबार विज्ञप्ति जारी गरेर यस्तो अपिल गरेका हुन्। नेपालमा ओमिक्रोन भेरिएन्ट देखि नसकेको विज्ञप्तिमा उल्लेख छ। कोरोना विरुद्धको खोप लगाउन पनि मन्त्रालयले सबैलाई आग्रह गरेको छ। यसैबीच आज 285 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 259 जना निको भएका छन् भने 3 जनाको मृत्यु भएको छ। झण्डै 20 महिनासम्म नियमित विद्यालय जान र भौतिक उपस्थितिमा अध्ययन गर्न नपाएका विद्यार्थीहरू अहिले त्यस्तो समस्यामा छैनन्। तर विद्यालय खुलेको केही महिना पनि बित्न नपाउँदै फेरि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण पढाइ बिथोलिने हो कि भनेर विद्यार्थी, शिक्षक र अभिभावकमा चिन्ता देखिएको छ। एकातर्फ पढाइ रोकिने त्रास देखिँदा अर्कोतर्फ विद्यार्थीको सिकाइमा फेरि ह्रास आउने सम्भावना समेत बढेको छ। एक रिपोर्ट। लामो समयदेखि कोरोना भाइरसका कारण शिथिल बनेको शिक्षा क्षेत्र बिस्तारै उठ्ने प्रयास गर्दैछ। कोरोना भाइरसको जोखिम कम भएसँगै केही महिनादेखि विद्यालयको कक्षा कोठाका ढोका समेत खुल्न थालेका छन्। विद्यार्थीले भौतिक उपस्थितिमा पढ्न पाएका छन्। तर विश्वका केही देशहरूमा तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास नेपालमा पनि बढ्न थालेसँगै शिक्षा क्षेत्रमा पनि चिन्ता देखिन थालेको छ। उता अभिभावक तथा सन्तानलाई विद्यालय पठाउन गाह्रो मान्न थालेका छन्। ओमिक्रोनको फैलावटसँगै सन्तानको पढाइ रोकिनेको हो कि भन्ने त्रासमा समेत अभिभावक छन्। अब धेरै समयपछि अब स्कुल लाग्दाखेरि फेरि पनि बन्द हुँदाखेरि अब यो बच्चाहरूको चाहिँ अब स्कुलको चाहिँ के नै हुन्छ कि भन्ने एउटा अलि टेन्सन जस अब अभिभावकलाई टेन्सन त भइ नै हाल्छ। अब यो कोरोनाको गर्दाखेरि बच्चालाई चाहिँ स्कुल पठाउनु पनि डर लाग्छ, नपठाउनु पनि हुँदैन है। त्यही त अब के भन्ने कसो गर्ने, हामीलाई पेरेन्ट्सहरूलाई धेरै अप्ठ्यारो भइरहेछ। बच्चाहरूको पढाइ अलि बिग्रेको थियो होइन, 2 वर्ष जस्तै भयो। अब फेरि नयाँ भेरिएन्टबाट पनि उ भयो भने त पढाइ त डामाडोलै हुन्छ। उता लामो समय घरमै थुनिएर रहनुपर्दा विद्यार्थीमा मानसिक समस्या समेत देखिन थालेको थियो। तर विद्यालय खुलेसँगै यस्ता समस्याबाट विद्यार्थीहरू मुक्त पनि हुँदै थिए। शिक्षकसँग अन्तर्क्रिया गर्दै पढ्न पाउँदा उनीहरू खुसी पनि छन्। तर फेरि सम्भावित महामारीको त्रासले विद्यार्थीहरूमा आफ्नो भविष्य नै अन्योलमा पर्ने हो कि भन्ने चिन्ता बढेको छ। हाम्रो त पहिला नै सिलेबस यति पनि कम्प्लिट भएन, अहिले पनि आधी जस्तो छ, आधी कम्प्लिट होला जस्तो छ। त्यही पनि हाम्रो कोरोनाले गर्दा हाम्रो स्टडीमा, हाम्रो एजुकेसनमा धेरै क्षति भएको छ। त्यही भएर अहिले कोरोना आउँछ भनेर डर लागेर हाम्रो सिलेबस कम्प्लिट हुन भनेर धेरै डर लागिरहेको छ कि हाम्रो सिलेबस कम्प्लिट नभए हामी फ्युचरमा के गर्छौँ होला। डेफिनेटली डर त लागिरहेको छ। त्यो माथि हामी एससी स्टुडेन्ट अनि सिलेबस फिनिस नहुँदा त डेफिनेटली डर त लागिहाल्छ। स्टडीमा धेरै हार्म हुन्छ, प्लस ग्रेड्स त अब डेफिनेटली राम्रै ल्याउनुपर्छ, त्यही हो। कोरोना महामारीका कारण विद्यार्थीको सिकाइ पनि निकै ह्रास आएको छ, जसले गर्दा उनीहरूको बौद्धिक विकासमा समेत ह्रास आएको अध्ययनहरूले देखाएका छन्।
शिक्षकहरूको अनुभवका आधारमा भन्ने हो भने एक शैक्षिक सत्रको तुलना गर्दा विद्यार्थीहरूले अन्य समयमा 5 महिनामा जति सिक्थे त्यो पनि सिक्न सकेका छैनन्। अनलाइन क्लासहरू सञ्चालन गरियो, त्यसमा कोर्स हामीले फिजिकल्ली लगाउँदा जति लान्थ्यौँ त्यो लान सकेको होइन। अब अहिले पनि फेरि पनि अर्को भेरिएन्टको रूपमा कोरोना भाइरस आएको भन्ने सुनिन आएको छ। अब त्यस्तो भयो भने फेरि पनि विद्यालय बन्द हुने अवस्था भयो भने बच्चाहरूको पढाइमा त सर्टेनली असर त पर्छ नै। लामो समयसम्म भर्चुअल माध्यमबाट पढाउँदा अधिकांश विद्यार्थीले एक त पढाएको नबुझ्ने तथा अर्कोतिर दोहोरो वार्ता समेत गर्दैनन्। देशका केही भेगमा त भर्चुअल माध्यमबाट पनि पढाउन सकिएको थिएन। विश्वभर आगो जसरी फैलिरहेको ओमिक्रोन भेरिएन्टको जोखिम न्यूनीकरणमा समयमै ध्यान नपुर्याउने हो भने देशसँगै विद्यार्थीको भविष्य समेत अस्तव्यस्त बन्ने पक्का छ। प्राइम एचडीका लागि क्यामेरामा आशिष खनालका साथमा दीक्षा गौतम, काठमाडौँ। असमानता हटाउँ, एड्स अन्त्य गरौँ भन्ने नारासहित नेपालसहित विश्वभर विभिन्न सन्देशमूलक कार्यक्रमसहित आज विश्व एड्स दिवस मनाइएको छ। एचआईभी एड्सको प्रभावकारी रोकथाम, उपचार, हेरचाह र सहयोगका लागि विश्वव्यापी समर्थन जुटाउन र जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष डिसेम्बर 1 तारिकका दिन यो दिवस मनाउने गरिएको छ। एक रिपोर्ट। एड्स आफैमा रोग होइन। एचआईभी भाइरसको संक्रमण बढ्दै जाँदा यसले एड्सको स्वरूप लिन्छ। एचआईभी संक्रमित एड्सको बिरामी बन्न शारीरिक अवस्था हेरी 2 देखि 15 वर्षसम्म लाग्छ। शरीरका भित्रका तरल पदार्थबाट सर्ने भएकोले संक्रमितको यौन सम्पर्क, संक्रमितले प्रयोग गरेको सुईको पुनः प्रयोग र स्तनपानको माध्यमबाट बच्चामा एचआईभी सर्छ। एचआईभी भाइरस शरीरमा फैलिएर रोगसँग लड्ने क्षमता कम हुँदै जान्छ। स्वास्थ्य जीवनशैली अपनाउँदा बिना कुनै उपचार पनि संक्रमित औषधमा 10 वर्षसम्म बाँच्न सक्ने विज्ञहरूले बताएका छन्। सुरुमा कुनै लक्षण नदेखिने र बिस्तारै रुगाखोकी लाग्ने, टाउको दुख्ने, तौल घट्दै जाने, झाडापखाला लाग्ने, बारम्बार ज्वरो आउने, घाउ खटिरा आउने, थकाइ लाग्ने, भोक नलाग्ने, ग्रन्थि सुनिने जस्ता समस्या बढ्दै जान्छ। एचआईभी संक्रमितको कुनै निदान नभए पनि प्रभावकारी उपचार प्रणाली अपनाउने हो भने स्वास्थ्य जीवनयापन गर्न सकिने चिकित्सकले बताएका छन्। एचआईभी संक्रमितका लागि एन्टी रेट्रो भाइरस थेरापीका माध्यमबाट औषधि दिने गरिएको छ। नेपालमा अहिले संक्रमितको संख्या 30,300 रहेको अनुमान छ। नेपालमा पछिल्लो समय एचआईभी एड्सका नयाँ बिरामीको संख्या घट्दै गए पनि अझै पनि संक्रमितहरू सार्वजनिक नहुँदा उपचारमा समस्या भएको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सुधा देवकोटाको भनाइ छ। हामी जतिमा रिच गर्यौं, जतिलाई टेस्ट गर्यौं, रिच गर्ने भनेको समाजमा लुकेर बसेको हिडन पपुलेसनमा हामी गयौं, एचआईभी उहाँहरूलाई टेस्ट गर्ने ठाउँसम्म ल्यायौं, टेस्ट गर्यौं। टेस्ट गरिसकेपछि पनि उहाँहरूलाई चाहिँ औषधि उपचारमा एनरोल गर्न हामी औषधिमा राख्न सक्नुपर्छ। टेस्ट गरेर पोजिटिभ आयो, ओके फाइन, सबै औषधि गर्न आउँदैनन् के समाजको डरले, लाजले, शरमले आउँदैन। त्यसैले गर्दा उहाँहरूलाई औषधिमा ल्याउन सक्यौँ भने त्यो हाम्रो लागि जति टेस्ट गऱ्यौँ त्यतिलाई औषधिमा ल्याउन सक्यौँ भने त्यो हाम्रो लागि उपलब्धि हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको हिसाबमा भन्न पर्दा चाहिँ हामी विश्वको नै हाराहारीमा, विश्वमा जुन पर्सेन्टेजमा दौडिरहेछ नि त्यसैको हाराहारीमै छौँ। हामी राम्रो इम्प्रुभमेन्ट मतलब राम्रो अचिभमेन्ट गरिरहेछौँ। नेपालमा 44 केन्द्र मार्फत संक्रमितलाई एन्टी रेट्रो उपचार दिँदै आएको छ। केन्द्रको तथ्याङ्क अनुसार नेपालमा सन् 2020मा 754 व्यक्तिमा एचआईभीको नयाँ संक्रमण भएको अनुमान गरिएको छ। तर यो संख्या सन् 2010 को तुलनामा 63% घटेको हो। त्यतिबेला 2061 जना नयाँ संक्रमित रहेको अनुमान थियो। त्यस्तै सन् 2020मा 80 बच्चाहरूमा नयाँ संक्रमित भएको अनुमान गरिएको छ। तर यो संख्या पनि 2010 को तुलनामा 63% नै कम हो। त्यतिबेला 215 जना बच्चामा संक्रमण देखिएको थियो। सन् 2010 मा 1413 जनाको एड्सबाट मृत्यु भएको थियो। तर सन् 2020 मा 636 जनाको ज्यान गयो। सन् 2030 सम्ममा 0 संक्रमित, 0 मृत्यु र 0 भेदभाव पूर्णको लक्ष्य अघि सारिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा स्वागत छ। अब आर्थिक समाचार। अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक देखिरहेका बेला सरकारले भने आर्थिक नीतिमा सहजीकरण गरेर निजी लगानी मार्फत आर्थिक पुनरुत्थानमा लाग्ने उद्घोष गरेको छ।
निजी क्षेत्रले भने उद्योगलाई प्राथमिकतामा राखेर खर्च गर्ने क्षमता बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। एक रिपोर्ट। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजनको रजत जयन्तीका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले आवश्यक सहजीकरण र नियमन गरेर निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिएको बताए। अनावश्यक नियन्त्रण नगर्ने बताउँदै देउवाले आर्थिक पुनरुत्थानका लागि सरकारले कार्य थालेको र आन्तरिक तथा बाह्य लगानीकर्तालाई लगानी बढाउन आग्रह गरे। छोटो समयमा मुलुकको मुहार फेर्ने गरी विकास गर्नुपर्छ। सरकार अनावश्यक नियन्त्रणको पक्षमा छैन, बरु आवश्यक नियमन र सहजीकरणको पक्षमा छ। त्यसैले देश तथा विदेशका लगानीकर्तालाई ढुक्क भएर नेपालमा लगानी गर्न म आग्रह गर्दछु। अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्च बढाउन सरकार लागि परेको भन्दै विकास मैत्री कानुनको प्रक्रियामा लागेको बताए। विलासिताका वस्तुको आयात कटौतीमा लागेको उनले सुनाए। विकास ऐनको महसुस भएको छ, त्यसको लागि तयारीको प्रक्रिया अगाडि चलेको छ। खर्च गर्ने मोडालिटी पनि हाम्रो अहिले जे छ जे तरिकाले भइरहेछ त्यो कुराले हामीले भने जस्तो लक्ष्य प्राप्त गर्न नसक्दा अलिक मोडालिटीमा कसरी नयाँपन ल्याउने भन्ने बारेमा पनि छलफल भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। निजी क्षेत्रका अध्यक्षहरूले नीतिगत गलत क्रियाकलाप नगर्न सरकारलाई सचेत गराए। सरकारले तत्काल आफ्नो ढुकुटीको पैसा खर्च गरेर बजारमा तरलताको समस्या समाधान गराउन ध्यानाकर्षण गराउँदै उनीहरूले उद्योगको संरक्षण गर्न ध्यानाकर्षण गराएका थिए। हामीलाई तरलता उपलब्ध गराइदिनुस् सुपथ मूल्यमा। यो गर्न सक्यौँ भने पक्कै पनि अर्थतन्त्र अगाडि बढ्छ र सरकारले जुन लक्ष्य दिएको छ त्यो प्राप्ति गर्न सकिन्छ। नीतिगत एउटा चाहिँ पोलिसीमा दलाली गरेर चाहिँ अर्थतन्त्रमा चाहिँ चलखेल गर्ने तत्त्व बिचौलियालाई कसरी निराकरण गर्न सकिन्छ। नेपालको अहिलेको आवश्यकता भनेको औद्योगिकरण हो। हाम्रो कुल ग्राहक उत्पादनको संरचनामा उद्योगको हिस्सा बढाउँदै जानुपर्नेछ। उद्योगको विस्तारबाटै नै स्वरोजगारी र रोजगारी सृजना गर्ने आम मानिसको आय स्तरमा पनि वृद्धि हुन सक्छ। कार्यक्रममा सहभागी अर्थविदले अर्थतन्त्र र राजनीतिको सम्बन्ध जोडेर आर्थिक विकासमा लाग्नुपर्ने बताएका थिए। प्राइम एचडीका लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण नेउपाने, काठमाडौँ। एनएमबी ब्याङ्कले ब्याङ्क अफ द एयर एसिया 2021 अवार्ड पाएको छ। बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन द ब्याङ्करको निर्णायक मण्डलले अवार्डका लागि एनएमबी ब्याङ्कलाई छनौट गरेको हो। बुधबार पत्रकार सम्मेलन गरी ब्याङ्कले यो अवार्ड प्राप्त गर्ने एनएमबी ब्याङ्क नेपालको पहिलो ब्याङ्क रहेको दावी गरेको छ। दिगो ब्याङ्किङ संस्थागत सुशासन र डिजिटल ट्रान्सफर्मेसन अपनाएर अवार्ड प्राप्त गरेको ब्याङ्कको भनाइ छ। ब्याङ्कले नेपाली माटो सुहाउँदो कार्य गर्दै जाने जनाएको छ। ब्याङ्कले समाजप्रति उत्तरदायी रहँदै वातावरणमा कम असर गर्ने गरी सबै किसिमका उद्योग, कृषि उत्पादन, जलविद्युत लगायत क्षेत्रमा लगानी बढाउँदै जाने जनाएको छ। हाल देशभर 201 शाखा मार्फत ब्याङ्कले सेवा दिइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सहर तेल अभिव बसोबासका लागि विश्वकै सर्वाधिक महँगो सहर घोषित भएको छ। यो सूचीमा उक्त सहरले 2 एसियाली सहर हङकङ र सिङ्गापुरलाई समेत उछिनेको छ। इकोनोमिस्ट इन्टेलिजेन्स युनिटले बुधबार सार्वजनिक गरेको सूचीमा तेल अभिव महँगो सहर घोषित भएको हो। गत वर्ष 5औं स्थानमा रहेको तेल अभिवले यस वर्ष पेरिस र जुरिचलाई पनि उछिनेको छ। पेरिस, सिङ्गापुर दोस्रो स्थानमा रहेका छन्। जुरिच चौथो, हङकङ 5औं, न्युयोर्क 6औं, जेनेभा 7औं, कोपनहेगन 8औं, लस एन्जल्स 9औं र ओसाका 10औं स्थानमा छन्। अब खेलकुद समाचार। बहराइनको मनामामा भोलिदेखि एसियाली युथ पारा गेम्स सुरु हुँदैछ। भोलि अर्थात् डिसेम्बर 2 देखि 6 तारिकसम्म हुने गेम्समा नेपालले पनि सहभागिता जनाउँदैछ।
प्रतियोगिताको उद्घाटन समारोहमा नेपालको झण्डा पारा ओलम्पियन पलेसा गोवर्धनले बोक्ने भएकी छिन्। उनलाई ब्याडमिन्टनका प्रकाश अधिकारीले साथ दिनेछन्। विभिन्न 9 खेल समावेश एसियाली युथ पारामा नेपालले तेक्वान्दो र ब्याडमिन्टनमा भाग लिएको छ। तेक्वान्दोमा 3 र ब्याडमिन्टनमा 1 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। तेक्वान्दोतर्फ K44 क्याटेगोरीको पुरुष 58 केजी मुनि विशाल गुर्बुजा तथा महिला 57 केजी मुनि पलेसा गोवर्धन र 52 केजी मुनि सिर्जना घिसिङले प्रतिस्पर्धा गर्नेछन्। प्रकाशले SL44 क्याटेगोरीको पुरुष सिङ्गल्समा खेल्नेछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। टुटफुटको शिकार बनेको राप्रपाको महाधिवेशन सुरु। नेतृत्वमा थापा र लिङ्गदेनको दाबी। राजसंस्था र हिन्दू राष्ट्र फर्काउने लक्ष्य। परिवर्तन आत्मसात गर्न दलहरूको सुझाव। कांग्रेसको नेतृत्वमा देउवा र सिटौला बीच केन्द्रमा सहकार्य हुने संकेत। प्रदेशमा कुरा मिलेन। बागमतीमा बानिया र भीमसेनको उम्मेदवारी पर्ने पौडेल समूह छलफलमा। सर्वोच्च अदालतमा आजदेखि गोला प्रथा प्रणालीबाट पैसी तोक्न सुरु। प्रधान न्यायाधीशको अधिकार कटौती। व्यवहारमा कठिनाई हुन सक्ने कानुनविदहरूको आशंका। कोरोनाको ओमिक्रोन भेरिएन्टको जोखिम बढेको भन्दै अत्यावश्यक काम बाहेक विदेश नजान सरकारको अपिल। पठन पाठन बितोलिने चिन्तामा विद्यार्थी, शिक्षक र अभिभावक। नेपालमा HIV संक्रमितको संख्या 30,300। पछिल्लो समय नयाँ संक्रमितको संख्या घट्दै सन् 2030 सम्ममा 0 संक्रमित बनाउने लक्ष्य। इजरायली सहर तेल अभिव बसोबासका लागि विश्वकै सर्वाधिक महँगो सहर घोषित। पेरिस र सिङ्गापुर दोस्रो र तेस्रो स्थानमा। र बहराइनको मनामामा भोलिबाट एसियाली युथ पारा गेम्स सुरु हुँदै। नेपालबाट तेक्वान्दो र ब्याडमिन्टनमा सहभागी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।